नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। कोरोना महामारीमा तिलोतमा र अमरगढी नगरपालिकाको उत्कृष्ट काम, जनताले दिएको सुविधा स्वरूपको गाडीलाई एम्बुलेन्समा परिणत गरियो। चितवनको भरतपुर महानगरपालिकाले सुरु गर्यो कोरोना संक्रमितलाई अस्पताल लैजाने अभियान, ग्रामीण क्षेत्रका संक्रमित महानगरको प्राथमिकतामा आइसोलेसन पनि बनाइदै। कोरोना महामारीले कञ्चनपुरलाई गाज्यो, महाकाली अस्पतालमा बेड अभाव, इमर्जेन्सीको बाहिर राखेर उपचार हुँदै, सय अभाव हटाउन भीमदत्त नगरपालिका पनि जुट्दै। कपिल वस्तुमा तीव्र गतिमा कोरोना संक्रमण फैलदै, संक्रमित स्वास्थ्य कर्मी नै उपचारमा खटिँदै, स्थानीय सरकार धम्मादम आइसोलेसन सेन्टर बनाउँदै। र कोरोना कहर बीच पनि भक्तपुरमा शारदा माविको भवन मल्लकालीन शैलीमा बन्दै, स्थानीय स्रोत साधनको प्रयोग गरी भवन निर्माण हुँदै। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। स्थानीय सरकारको मुख्य उद्देश्य भनेकै स्थानीयका हरेक समस्यामा साथ दिने हो, सुख र दुःखको चौतारी बनेर स्थानीयलाई सहजीकरण गर्ने हो। सुख दुःखमा साथ दिने, समस्या भई समाधान गरिदिने नै स्थानीय सरकारको मूल मन्त्र हो। तिनै तहमध्ये सबैभन्दा धेरै स्थानीयसँग नजिक र अपनत्व महसुस गराउने काम नै स्थानीय सरकारको भएकाले सङ्घीय र प्रदेश सरकारले पनि स्थानीय सरकारसँग धेरै आशा राखेको छ। अझ यो महामारीको समयमा त स्थानीय सरकारको अहम भूमिका हुने गर्दछ। त्यही भूमिकामा केही स्थानीय सरकार खरो रूपमा उत्रिएका छन्, जसले कोरोना संक्रमण भएका बिरामीलाई अस्पताल लैजान आफ्नै गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिइरहेका छन्। पालिका सहकर्मी कृष्ण प्रेतीको एक रिपोर्ट। केही दिन अघि नवलपुरको देवसुली नगरपालिकामा एम्बुलेन्स नपाएर एक कोरोना संक्रमितले ज्यान गुमाए। हुन पनि स्थानीय सरकारले आफूसँग भएको सवारी साधनलाई त्यसबेला प्रयोग गर्न दिएको भए संक्रमितको ज्यान जोगिन पनि सक्थ्यो। खासमा जनप्रतिनिधिले पाउने सेवा सुविधा भनेको जनताले बुझाएको करबाटै हो। गाडीदेखि तलब भत्ता सबै त्यही करबाट उठेको रकमले हो। अर्थात् हरेक सुविधामा कतै न कतै स्थानीयको मेहनत र पसिना जोडिएको हुन्छ नै। अहिले यसरी बुझाएको करको ब्याज स्थानीय सरकारले तिर्न थालेका छन्। महामारीको समयमा जनप्रतिनिधिले आफूले पाएको सुविधा स्थानीयबाटै मिलेको हो भने स्थानीयलाई त्यही सुविधाको प्रयोग किन नगराउने भन्दै आफ्नो सवारी साधनलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिन थालेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा नगर प्रमुख र उपप्रमुख चढ्ने गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न थालिएको छ।
नगरपालिकामा कोरोना संक्रमितको संख्या थपिँदै जाँदा संक्रमितलाई उपचारको लागि अस्पताल लैजान एम्बुलेन्सको अभाव भएपछि नगरपालिकाले गाडीलाई एम्बुलेन्सका रूपमा रूपान्तरण गरिदियो। नगरवासी उपचारका लागि अस्पताल पुग्न नसक्ने अवस्थामा पुग्दा आफूहरू गाडी चढेर हिँड्न उपयुक्त नदेखेर गाडीलाई एम्बुलेन्सको रूपमा परिणत गरेको जनप्रतिनिधि बताउँछन्। नगरपालिकासँग एम्बुलेन्स नभएका होइन थिए, तर चाहिँ अहिले पछिल्लो अवस्थामा सङ्क्रमणको दर चाहिँ अत्यन्तै डरलाग्दो गरी चाहिँ बढेको अवस्था हो। हाम्रो नगरपालिकामा अहिले पछिल्लो दिन करिब 200 हारिमा दिन प्रतिदिन चाहिँ सङ्क्रमित बढ्नु भएको त्यो अवस्था छ। यो अन्तर्गत धेरैलाई आइसोलेट चाहिँ गर्नुपर्ने, अस्पतालसम्म पुर्याउनु पर्ने त्यो अवस्था चाहिँ हो, जसले गर्दा एम्बुलेन्स सुविधा तत्काल सङ्क्रमित भनिसकेपछि अब सगभर बोक्दै नबोक्ने, त्यहाँ नजाने, भ्याउँदैन भन्ने बाहिरका एम्बुलेन्सहरूले यदि चाहिँ गइहाले पनि अब सामान्य नागरिकले तिर्न नसक्ने गरी अत्यन्तै तिर्वल चौवल चाहिँ 4 गुणा बढी भाडा दर चाहिँ भन्ने पनि गुनासो चाहिँ आएको चाहिँ अवस्था चाहिँ हो। र विगत 4-5 दिन यता हामीलाई राति 12 बजे 1 बजे पनि चाहिँ सम्पर्क गरेर विभिन्न नागरिकहरूले, सङ्क्रमितहरूले अथवा शङ्कात्मक बिरामीहरूले ज्वरो छ, हस्पिटल पुऱ्याउनु पर्ने अनि एम्बुलेन्स चाहिँ चाहियो भनिरहँदा हामीसँग भएको एम्बुलेन्सले तत्काल चाहिँ सबैलाई सेवा दिन गाह्रो चाहिँ भएको अवस्थालाई मध्यनजर चाहिँ गर्दै हामीले यो निर्णय गरेका चाहिँ हौँ। नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले LU1X360 नम्बर र उपप्रमुख जागेश्वरी देवी चौधरीले 326 नम्बरको स्कार्पियो गाडी प्रयोग गर्दै आएका थिए। यी दुवै गाडीहरू तिलोत्तमाका सर्वसाधारणको उपचारका लागि प्रयोग हुनेछन्। गाडीमा सिट र अक्सिजन सिलिन्डर व्यवस्थापन गरिएको छ। नगरपालिकाले यसअघि वडा नम्बर 1 शङ्कर नगर वनबाटिकामा रहेको स्वास्थ्य चौकीलाई अन्यत्र व्यवस्थापन गरी अक्सिजन सहितको आइसोलेसन अस्पतालको रूपमा सञ्चालनमा ल्याइसकेको छ। तिलोत्तमाले मात्र होइन, डडेलधुराको अमरगढी नगरपालिकाले नगरपालिकाको गाडीलाई एम्बुलेन्स र टिप्परलाई सब वाहन बनाउने घोषणा गरेको छ। जिल्ला सदरमुकाममा रहेको अमरगढीले जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै नगर प्रमुख र उपप्रमुख चढ्ने गाडीलाई एम्बुलेन्स र टिप्परलाई सब वाहन बनाउने निर्णय गरेको छ। अब एम्बुलेन्स त हामी सदरमुकाममा छौँ, डडेलधुरा अस्पतालसँग पनि 3 एम्बुलेन्सहरू छन् र अधिकांश स्थानीय तहका एम्बुलेन्स पनि उपलब्ध हुने अवस्था छ। तर सहज रूपले हाम्रा नागरिकहरूले सेवा पाउन र निशुल्क रूपमा एम्बुलेन्स सेवा पाउन भन्ने हिसाबले हामीले चढ्ने सरकारी गाडीलाई नै एम्बुलेन्स बनाउने भनेर हामीले घोषणा गरेका छौँ। र सँगसँगै अहिले कोभिडका कारणले पनि धेरै मान्छेहरूको अकालमै मृत्यु भइरहेको छ र उहाँहरूको शव व्यवस्थापन गर्नका निमित्त नगरपालिकासँग रहेको टिप्परलाई पनि यो शव वाहनका रूपमा प्रयोग गर्ने भनिन्छ। पछिल्लो समय कोरोना भाइरसको संक्रमणले भारतसँग सिमाना जोडिएका जिल्ला बढी प्रभावित भएका छन्। लुम्बिनी प्रदेशको रूपन्देही र सुदूरपश्चिम प्रदेशको डडेलधुरा पनि सीमा जोडिएका जिल्ला हुन्। समयमा भारतबाट भित्रिनेको परीक्षण नगर्दा अहिले अवस्था भयावह उन्मुख छ। तर पनि स्थानीय सरकारले आफ्नो तर्फबाट देखाएको सदा सहायता र सहयोगलाई मान्नै पर्छ। हुन पनि जनप्रतिनिधि काम लाग्ने भनेकै सङ्कटको समयमा हो, साथ दिने भनेकै सुख र दुःखमा हो। अन्य पालिकाले पनि यी दुई स्थानीय सरकारबाट केही सिक्ने हो कि? बागमती प्रदेशमा काठमाडौँ उपत्यकापछि सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमित थपिने जिल्ला हो चितवन। पछिल्लो समय कोरोना भाइरसको दोस्रो लहरबाट सिङ्गो मुलुक गाँच्दा चितवन अछुत रहने कुरै भएन। बुधबार मात्रै चितवनमा 213 संक्रमित थपिए भने बिहिबार यो संख्या थप बढ्न पुगेको छ। अस्पतालमा बेड अभाव छ। घरमा आइसोलेसनमा बसेका संक्रमितलाई गाह्रो परेमा अस्पताल जान पनि मुस्किल हुन थालेको छ। सायद यस्तै बेला होला स्थानीय सरकार, त्यसैले त चितवनको भरतपुर महानगरपालिकाले संक्रमितलाई अस्पतालसम्म निशुल्क लाने अभियान सुरु गरेको छ। पालिका सहकर्मी पार्वती पाण्डेको एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण उच्च भएपछि चितवनमा पनि निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा लगाइए पनि संक्रमितको संख्या वृद्धि अस्वाभाविक रूपमा भइरहेको छ। अहिले चितवनका अस्पतालमा 221 कोरोना संक्रमितहरूको उपचार भइरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। भरतपुर अस्पताल, बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, कलेज अफ मेडिकल साइन्स र चितवन मेडिकल कलेजले संक्रमितको उपचार गरिरहेका छन्। भरतपुर अस्पतालमा 101, कलेज अफ मेडिकल साइन्समा 39 र चितवन मेडिकल कलेजमा 81 गरी 221 उपचार चलिरहेको छ। तर कतिपय संक्रमित अस्पतालमा छैनन्, घरमा आइसोलेसनमा बसेका छन्। यत्र तत्र शय्या अभाव भएको समाचार आइरहँदा चितवनका संक्रमित पनि असमञ्जसमा छन्।
यो बीचमा महामारी रोकथामका लागि स्थानीय सरकारले अहम भूमिका निर्वाह गर्न थालेका छन्। कोरोना भाइरसको पहिलो लहरमा अस्थायी अस्पताल र व्यवस्थित आइसोलेसन सेन्टर सञ्चालन गरेको भरतपुर महानगरपालिकाले यसपटक संक्रमितलाई अस्पतालसम्म निशुल्क ल्याउने अभियान सुरु गरेको छ। महानगरले दुईवटा एम्बुलेन्स संक्रमितलाई अस्पताल ल्याउनका लागि तयारी अवस्थामा राखेको छ। शहरी क्षेत्रका लागि भन्दा ग्रामीण क्षेत्रका संक्रमितलाई अस्पतालसम्म आउन कठिन हुने भएकाले एम्बुलेन्सको व्यवस्था गरिएको महानगरको दावी छ। गत वर्षको कोभिडभन्दा यो वर्षको कोभिडको अलि अर्थ अथवा चाहिँ यसको चाहिँ अलिक फरक छ होइन। अब यसमा कस्तो छ भनेदेखि हिजो चाहिँको अलि सजिलो र अहिलेको अप्ठ्यारो भन्ने कुरा पनि छ। हामीले भरतपुर महानगरपालिकाले तिनवटा क्षेत्रमा तिनवटा कम्पनीमा पनि तिनवटा एम्बुलेन्सहरू स्ट्यान्डबाई राख्ने र त्यो चाहिँ सबै त्यो कोभिड संक्रमित व्यक्तिहरूलाई सेवा उपलब्ध गराउने र भरतपुर महानगरपालिका यानि चितवन चाहिँ मेडिकल सिटीको रूपमा विकास भएको सहर भएको हुनाले यहाँ करिब हाम्रो अनुमानमा 2500 अस्पतालका सयहरू छन् र ती 2500 मध्ये नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको निर्णय अनुसार 25% सयहरू कोभिड 19 उपचारको लागि छुट्याउनु पर्ने भन्ने निर्देशन भएपछि करिब 625 पनि रहने र अक्सिजनको हकमा यहाँ ठुल्ठुला अस्पतालहरू 2 मेडिकल कलेज क्यान्सर अस्पताल केन्द्रीय भरतपुर अस्पताल सबैमा चाहिँ ग्यासको अक्सिजन उत्पादन गर्न हुन सक्ने भएको हुनाले अक्सिजनको कमी नभएको र केही अवसरमा सिलिन्डरहरू कम हुने र त्यो सो सिलिन्डरहरू पनि व्यवस्थापन गर्ने भन्ने खालको चाहिँ हाम्रो मतलब नियमित ढङ्गको अस्तिको बैठकमा निर्णय भएको छ। प्राथमिक स्वास्थ्य केन्द्र शिवनगर र स्वास्थ्य चौकी शारदा नगरमा आइसोलेसन कक्ष तयार गरिँदैछ। यी दुई ठाउँमा कम्तीमा 50 आइसोलेसन कक्ष निर्माण गर्न सकिनेछ। कोरोनाको उपचार गर्न तोकिएका अस्पतालहरूको सय्या भरिएमा आइसोलेसन कक्षलाई सञ्चालनमा ल्याइने महानगरको भनाइ छ। महानगर मार्फतका सम्पूर्ण स्वास्थ्य केन्द्रहरू नियमित सञ्चालन गरी स्वास्थ्य कर्मीहरूलाई कोभिड रोग नियन्त्रण व्यवस्थापन तथा उपचारका लागि परिचालन गरिएको बताइएको छ। गत वर्ष भरतपुर महानगरपालिका वडा नम्बर 1 बागेश्वरी योगी नरनाथ प्राकृतिक चिकित्सालयमा योग तथा प्रकृतिको माध्यमबाट यो कोभिडको उपचार गऱ्यौँ। यसपालि हामीले यानि वडा नम्बर 19 शारदा नगर र वडा नम्बर 14 शिवनगरमा दुवै ठाउँमा स्वास्थ्य चौकीहरू छन्, तिनीहरूको स्तरोन्नति गरी त्यहाँ चाहिँ कोरोना अस्पताल नै बनाउने। महामारी नियन्त्रणका लागि महानगरले यसअघि नै कोभिड 19 रोकथाम र उपचारका लागि महानगर प्रमुखको नेतृत्वमा समिति गठन गरी 29 वडामा वडा अध्यक्षको संयोजकत्वमा सर्वपक्षीय समिति गठन गरेको थियो। जनप्रतिनिधि स्वास्थ्यकर्मी वडास्तरीय सर्वपक्षीय समिति र टोल विकास समितिलाई समेत सक्रिय बनाई कोभिडका बिरामीहरूको पहिचान व्यवस्थापन र उपचारलाई सहज बनाउने कार्य भइरहेको महानगरले जनाएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना संक्रमण न्यूनीकरण गर्न स्थानीय सरकारले के गर्नु पर्थ्यो भनेर काठमाडौँ उपत्यकावासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। इन्डियामा कोरोना आयो भने अनि यहाँ नआउला भन्दा भन्दै उता रोकथाम गर्दिनँ, यता उताको मान्छे यता आउन दियो, अनि पछि यहाँ कोरोना फैलेपछि अनि उता बन्द गरौँ, अनि बन्द गरेपछि यता पनि फैलिहालो, यता आउन नदिएको भएदेखि रोकथाम गरिदिएको भए यहाँ खासै हुने थिएन नि त। यस्तो स्थानीय तहले प्रदेश सरकारले केन्द्र सरकारले बोर्डरमा पहिल्यै नै त्यहाँका मान्छेलाई एउटा होम क्वारेन्टाइन बनाएर त्यहाँ राखेर त्यो ठाउँमा पिसिआर चेक गरेर नेगेटिभ आएको मान्छेलाई यता पठाएर पोजिटिभ आएको मान्छेलाई त्यहीँ आइसोलेसनमा राखेको भएदिए जहाँसम्म नेपालमा यति समस्या हुँदैन थियो होला जस्तो लाग्छ कि मलाई। स्थानीय ठाउँमा क्वारेन्टाइन बनाउनु सक्थ्यो, चेक पोइन्टहरू क्वारेन्टाइन गर्न सक्थ्यो, एक जिल्लाको मान्छे अर्को जिल्ला जाने क्वारेन्टाइन होल्डिङ सेन्टरहरू बनाउनु पर्थ्यो, बनाएर चेक जाँच गरेर पठाइदिएको भए यति फैलिँदैन थियो। यो हुनुभन्दा अगाडि अब चाहिँ पहिल्यै बन्द गर्नु पर्थ्यो क्या सरकारले, हो कि होइन भन्नुहोस् न। होइन अनि त्यति साह्रो फैलिँदैन थियो कि, अब अहिले झ्याप्पै अब उताबाट नि आउनु जाने भयो अनि झ्याप्पै अनि काठमाडौँ नि फैलियो क्या। कति कोरोना को नियन्त्रणको लागि अब सरकारका साथसाथै स्थानीय निकायहरूले पनि महत्त्वपूर्ण रोल खेल्नुपर्ने देखिन्छ, होइन देखिन्थ्यो देखिन्छ। र स्थानीय निकायले पनि आफ्ना उसभित्रको आफ्नो दायराभित्रको आफ्नो क्षेत्रभित्रको चाहिँ तपाईँको सबैको सबै नागरिकको निगरानी गरेर को मान्छे कहाँबाट आएको हो भन्ने कुराहरू पनि एक किसिमको कार्यक्रम जस्तै
लिएर आएर त्यो गरेया भए पनि केही नियन्त्रण हुन सक्थ्यो। होइन, यो तपाईँले पहिले नै सजग भएर चाहिँ उनीहरूले पहिले नै क्वारेन्टाइन बनाएर अब नाकाबाट मान्छेहरू नै छिर्न नदिएको भए अनि त्यति बेला अनि अहिले आएर चाहिँ यस्तो कडाई गर्न त मिल्दैन थियो नि त। पहिला नै उनीहरू आफू सजग भएको भए त अहिले यस्तो अवस्था आउने नै थिएन। एउटा कुरो चाहिँ के लाग्छ भने बोर्डरहरू बन्द गर्नुपर्ने योदेखि पहिला नै होइन, पहिलाको लकडाउन पनि अलिक छिट्टो नै भयो कि, बिचमा आएर त्यो पहिलाको लकडाउन गर्नुभन्दा पछाडि छ महिना पछाडि बन्द गर्नु पाएको भए यति साह्रो फैलिने थिएन होइन। त्यसमा पनि सरकारको अब अन्य निकायको कमजोरी नै देखिन्छ। अब अहिलेको स्थितिमा चाहिँ अब जस्तै कि टोटल बन्द हुनुपर्ने होइन, अब हामीले चाहिँ गरेरै खान नपाउने हेर्नु, अर्काको घरमा भाडा तिरेर बस्नुपर्छ, घरबेटीले भाडा माग्छन्, आफ्नो पसल थुनेर बस्नुपर्छ, भाडबटिनीहरू खोलेको छ, त्यस क्रममा चाहिँ एकदमै दुःख लाग्छ कि, किनभने हामी गरेर खान पाउने मान्छेले त पाउनु पऱ्यो नि कि, सबै बन्द हुँदा हामीलाई पनि ढुक्क हुन्थ्यो। अझै बोर्डरहरू आउनेलाई अलिक पहिलादेखि अलिक कडा गर्नु पर्थ्यो। अब उताबाट आउने जाने हुँदाखेरि धेरै बढ्दै गयो अनि पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। कोरोना महामारीमा तिलोत्तमा र अमरगढी नगरपालिकाको उत्कृष्ट काम, जनताले दिएको सुविधा स्वरूपको गाडीलाई एम्बुलेन्समा परिणत गरियो। चितवनको भरतपुर महानगरपालिकाले सुरु गर्यो कोरोना संक्रमितलाई अस्पताल लैजाने अभियान, ग्रामीण क्षेत्रका संक्रमित महानगरको प्राथमिकतामा आइसोलेसन पनि बनाइँदै। कोरोना महामारीले कञ्चनपुरलाई गाँज्यो, महाकाली अस्पतालमा बेड अभाव, इमर्जेन्सीको बाहिर राखेर उपचार हुँदै, सय अभाव हटाउन भीमदत्त नगरपालिका पनि जुट्दै। कपिलवस्तुमा तीव्र गतिमा कोरोना संक्रमण फैलदै, संक्रमित स्वास्थ्य कर्मी नै उपचारमा खटिँदै, स्थानीय सरकार धम्मादम आइसोलेसन सेन्टर बनाउँदै। र कोरोना कहर बीच पनि भक्तपुरमा शारदा माविको भवन मल्लकालीन शैलीमा बन्दै, स्थानीय स्रोत साधनको प्रयोग गरी भवन निर्माण हुँदै। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। कोरोना भाइरसका कारण कञ्चनपुर जिल्ला अहिले आक्रान्त बनेको छ। भारतबाट फर्केकाको समयमा कोरोना परीक्षण नहुँदा अहिले जिल्लाका अस्पताल संक्रमितले भरिएका छन्। अस्पतालमा दैनिक 100 बढी संक्रमित थपिँदा बेड अभाव हुन थालेको छ। बेड अभाव भए पनि संक्रमितको उपचारमा कुनै कसर बाँकी नराख्ने भन्दै अहिले अस्पतालको इमर्जेन्सी वार्ड बाहिर नै राखेर उपचार गरिँदैछ। उता स्थानीय सरकार भने बेडको अभाव पूर्ति गर्न लागिपरेका छन्। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। सिकिस्त बिरामी भएपछि कहाँ जाने, यसको एउटै जवाफ हुन्छ अस्पताल। तर अहिले अस्पताल पुगेका धेरै कोरोना संक्रमितले उपचार सेवा पाउन सकेका छैनन्। अस्पताल परिसरमा उपचार सेवा लिन नपाएका बिरामीको बिचल्ली र आफन्तको छटपटी देख्न सकिन्छ। मङ्गलबार र बुधबार सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित महाकाली अस्पतालमा यस्तै दृश्य देखियो। कोरोना संक्रमण बढ्दै गएपछि महाकाली अस्पतालको आइसियुमा बेड नहुँदा बिरामीलाई इमर्जेन्सीको बाहिरपट्टि राखेर उपचार गर्नु परेको हो। अस्पतालमा बेड नहुँदा इमर्जेन्सीको बाहिरीपट्टि राखेर उपचार गराइरहेको, यसरी बेड र अक्सिजन नपाउँदा
बिरामी छटपटाइरहेको स्थानीय बताउँछन्। महाकाली अञ्चल अस्पतालमा मेरो पनि पेसेन्ट थियो, तर महाकाली अञ्चलमा यस्तो सुविधाहरू पनि केही दिइरहेन, अक्सिजनको कमी पनि धेरै भइरहेछ, मान्छे छटपटाइरहन, बेड त त्यस्तै छ, सबै कोरोना सङ्क्रमित छन्, को के हो केही थाहा छैन, मान्छे पेसेन्ट छटपटाइरह, यहाँ सुविधा केही पनि छैन, अक्सिजनहरू छैन, बिरामीहरू बढिरहेछ, अनि बेडहरू छैन, भोलि हामी बिमारी भएपछि कहाँ जाने, सरकारले नहेरेपछि कसले हेर्ने। महाकाली अस्पतालमा 6 जनाको लागि मात्रै आइसियु बेड छ। जिल्लामा दैनिक दोब्बरको संख्यामा कोरोना संक्रमित बढ्दै गएपछि इमर्जेन्सीको बाहिरपट्टि राखेर भए पनि उपचार गरिरहेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। जुन अहिले कोरोनाले दिन प्रतिदिन तीव्र गतिमा बढिरहेको अवस्थाले बिमारीको चाप चाहिँ बढिसकेपछि हाम्रो भित्र चाहिँ ठाउँ नपुगेर हामीले अहिले यो इमर्जेन्सीको बाहिर फिभर क्लिनिक बनाएर हामीले यहीँ पनि राख्नुपर्ने अवस्था भएको छ। यो कारण किन भन्दाखेरि दिन प्रतिदिन डबल चाहिने बिमारीहरू चाहिँ बढिरहेको अवस्था भयो। अस्पतालमा बेडको सङ्ख्याको अभाव हुन नदिन हरेक नगरपालिकामा आइसोलेसन कक्षको निर्माण गर्ने गरी स्थानीय तहसँग बैठक र समन्वय गरिएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। हामी आइसियुको क्षमता बढाउन भनेर आज पनि छलफलमा गरेका थियौँ, यो 1-2 दिन भित्रमा यसको विस्तार हुन्छ र अन्य स्थानीय तहहरूमा पनि कोभिड हस्पिटल केही निर्माणको थोरै प्रक्रियाहरू बाँकी छ, तीव्र गतिमा भइरहेको छ। भोलि हामी ती स्थानीय तहहरूमा अनुगमनमा पनि निस्किँदैछौँ। स्थानीय तहहरू पनि कोभिड हस्पिटल निर्माणमा जुटिसकेको छ, आइसोलेसनहरू पहिला निर्माण गरेको सञ्चालनमा आएको छ, क्वारेन्टाइनहरू सञ्चालनमा आएको छ, धेरै अहिले बिरामीहरू आफ्नो होम क्वारेन्टिन र होम आइसोलेसनमा बस्ने क्रम छ। त्यसलाई हामी स्थानीय तहसँग समन्वय गरेर सम्बन्धित स्वास्थ्य कर्मीहरूले निगरानी गर्ने गरी व्यवस्थापन गरिएको छ। महेन्द्रनगर स्थित महाकाली अस्पतालमा कोरोनाका बिरामीका लागि अक्सिजन अभाव हुन थालेपछि स्थानीय तह र विभिन्न संस्थाले सहयोग गरेका छन्। महाकाली अस्पतालको प्लान्टबाट दैनिक 6 सिलिन्डर मात्रै अक्सिजन उत्पादन भइरहेको छ। यसले 2-3 जना बिरामीलाई मात्रै पुग्ने अध्यक्ष जोशी बताउँछन्। अक्सिजनका लागि ठुलो प्लान्ट बनाउने योजना भए पनि तत्काल सम्भव नभएको उनको भनाइ छ। भीमदत्त नगरपालिकाले अस्पतालमा प्लान्ट निर्माणका लागि अध्ययन अगाडि बढाएको छ भने अस्पतालमा बेड र अक्सिजनको अभाव पूर्ति गर्न लागि परेको छ। अस्पतालमा अब आइसियुदेखि लिएर भेन्टिलेटरको जुन छ त्यहाँ सिट खाली छैन, फेरि अरू जनरल वार्डहरूमा पनि बिरामीहरूको सङ्ख्या चापले गर्दाखेरि सहजै ढङ्गले त्यो प्राप्त हुन्छ भन्ने अवस्था भइरहेको छैन। त्यसको लागि अस्थायी प्रकृतिको भए पनि बेडहरू थप्ने कुरा, त्यसको लागि पूर्वाधार बनाउने कुराहरू हामी भनिरहेका सन्दर्भ छ, हामीले त्यसमा साझेदारी गर्ने कुरा हामी तयार छौँ, तर प्रत्येक सरकार सङ्घ सरकार र पर्याप्त बजेटको लागि हामीले आग्रह गरिरहेको सन्दर्भ छ। र त्यसैसँग चिकित्सकहरू र स्वास्थ्य कर्मीहरूलाई पनि पोजिटिभ देखिसकेपछि उहाँहरूलाई पनि उपचारमा पठाउनु पर्ने हुन्छ या आइसोलेसनमा पठाउनु पर्ने हुनसक्छ, र त्यसका निम्ति पनि वैकल्पिक जनशक्तिको लागि पनि हामीले पूर्व तयारीमा बस्नु जरुरी छ। अब दीर्घकालीन रूपले अलि पूर्वाधार बनाउने कुरा एउटा भयो भने तत्कालै बेडहरूलाई उपलब्धता गराउनका निम्ति अस्थायी प्रकृतिहरू संरचना बनाउनु जरुरी छ। नगरपालिकाले पनि अक्सिजनकै लागि 20 लाख दिने निर्णय गरेको छ। पछिल्लो समय कोभिडका बिरामीका लागि अक्सिजन अभाव नहोस् भनेर उक्त रकम प्रदान गर्ने निर्णय गरेको हो। यो निर्णयले केही राहत अस्पताल प्रशासनलाई मिलेको छ। अझै पनि अभाव हुन नदिन प्रशासनले समेत विभिन्न निकायको सहयोगमा र प्रदेश सरकारलाई जानकारी गराएर भए पनि हाल देखिएको सही अभावलाई निरूपण गर्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको कैलाली स्थित घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी। उहाँसँग कोरोना रोकथाममा पालिकाको प्रयासका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे कैलालीको धनगढीमा पनि कोरोना संक्रमण दर उच्च छ, अहिले घोडाघोडी नगरपालिकामा संक्रमण र संक्रमितको अवस्था चाहिँ कस्तो छ मेयर साहब? हाम्रोमा पनि संक्रमण दर उच्च नै छ, अब कोरोना चाहिँ सामुदायिक स्तरमै गइसकेको छ, त्यसो भएर यो संक्रमण अब हाम्रो कैलाली जिल्ला समग्र जिल्ला नै चाहिँ अप्ठ्यारो अवस्थामा छ र यो इन्डियासँग जोडिएको जिल्ला भएको हुनाले पनि विभिन्न नाकाबाट अब इन्डियाबाट रक्तमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि
आवधिक रूपमा फर्किनेहरू पनि र यो कोरोनाकै कारणले पनि फर्किनेहरू अलिक बढी फर्किँदै हुनुहुन्छ, जसले गर्दा पनि अझै थप चुनौतीपूर्ण भएको छ। हजुर, जस्तो कि यो सीमासँग जोडिएको जिल्ला भएकाले पनि कोरोना फैलने भयो पहिलादेखि नै थियो, कसरी संक्रमण नियन्त्रण गरिरहनु भएको छ त मेयर साहब? होइन, यो सबैको एकीकृत प्रयासले हुने कुरा हो। होइन, हामी अब नगरपालिकाले खास गरी प्रिभेन्टिभ मेजरहरूमा बढी काम गर्ने, रोकथाममा बढी काम गर्ने, सचेतनामा काम गर्ने हो र हामीले सचेतनाका लागि विभिन्न काम गरिरहेका छौँ। वडा लेभलबाट पनि प्रचार होइन गर्ने, सही सूचनाहरू दिने, चेक जाँचका लागि चाहिँ खबरदारी गर्ने, त्यसपछि अब क्रिटिकल भएका अप्ठ्यारो अवस्थामा भएकालाई चाहिँ हस्पिटलसम्म पुर्याउने व्यवस्था, एम्बुलेन्सको लाइक खट्नपट्न गराउने, यी सबै कुरामा हामी लागेका छौँ अहिले। हजुर, यो अवस्थामा चाहिँ संघीय सरकार र प्रदेश सरकारबाट चाहिँ कस्तो सहयोग पाइरहनु भएको छ त मेयर साहब? अब खास गरी प्रदेश सरकारले चाहिँ नाकाहरूमा चेक जाँच बढाएर जानु पर्थ्यो, तर मलाई लाग्छ त्यो स्याम्पलिङ मात्रै भइरहेको छ। सबैको एन्टिजेन टेस्ट गरेर विवरण सहितको चाहिँ नाकाबाट नियन्त्रित तरिकाले पालिका पालिकामा पुर्याउन सकेको भए राम्रो हुन्थ्यो, तर त्यतापट्टि चाहिँ हाम्रो प्रयास छैन, सफल भइरहेको छैनौँ। खास गरी प्रदेश सरकारले यसमा अलि अचकित ध्यान दिनु पर्थ्यो भन्ने मेरो आग्रह हो। तर हामी पालिकाहरूले चाहिँ अब वडा स्तरमा इन्डियाबाट आएका वा अन्य मुलुकबाट आएकाहरूको पनि विवरण अध्यावधिक गर्ने, त्यसपछि खबरहरू लिने, अनि समस्या भएकालाई चाहिँ अब हस्पिटलसम्म पुर्याउने कुरा हो। हामीसँग आफ्नै हस्पिटल चाहिँ हामीसँग छैन, मेडिकल अफिसरहरू नभएको कारणले हामी चाहिँ के अरे यो उपचारात्मक कुरामा बढी जान सक्ने अवस्था छैन। त्यसो भएर रोकथाम गर्ने र मैले अघि नै भने चाहिँ चेतनामूलक कुराहरू गराइदिने र हस्पिटल जानका लागि चाहिँ सहज गर्ने कुरामा चाहिँ हामी लागि परेका छौँ। हजुर, जस्तो कि मेयर साहब, अब फेरि एउटा स्थापना गर्दैछौँ अब। हजुर, अब कसरी यो महामारी चाहिँ नियन्त्रणमा आउन सक्छ जस्तो लाग्छ यहाँहरूलाई? कसरी नियन्त्रण गर्न सक्छु भन्ने लागेको छ? केही योजना बनाउनु भएको छ त? होइन, अहिले चाहिँ अब कर्फ्युकै अवस्था छ, निषेधाज्ञा छ, होइन। अब यो कोरोनाको के अरे यो फैलावटलाई ब्रेक गर्नका लागि, यसको चाहिँ चक्रलाई तोड्नका लागि चाहिँ यो कर्फ्यू गरिएको हो। त्यसो भएर हामीले पहिला त यसलाई सफल बनाउनु पर्यो, अनावश्यक रूपमा भिडभाड गर्नबाट हामीले रोकिरहेका छौँ, प्रशासन पनि लागिरहेको छ। त्यसपछि अब उपचार चाहिनेहरूलाई चाहिँ अब अलिकति उपचारको व्यवस्थापन पनि गर्दैछौँ हामी, अब मेडिकल अफिसरको व्यवस्था गरेर अब दुई चार दिनमै एउटा कोरोना हस्पिटल पनि सञ्चालन गर्दैछौँ। चाहिँ अक्सिजनसम्म चाहिने मान्छेहरूलाई यहाँ राख्ने, तर बढी क्रिटिकल भएको अवस्थामा चाहिँ नजिकैको हस्पिटलमा पुर्याउने, जहाँ चाहिँ भेन्टिलेटरको र आइसियुको व्यवस्था छ त्यहाँसम्म लैजाने गरी चाहिँ हामीले अहिलेलाई 10-10 बेडको व्यवस्थापन गरेका छौँ। सिलिन्डरहरू, यो अक्सिजन सिलिन्डर पनि खरिद प्रक्रियामा छ, 15 सिलिन्डर जति आज भोलि नै खस्दैछ, त्यसपछि फेरि अर्को 15 सिलिन्डर गरेर 30 सिलिन्डर हामीले खरिद गरिरहेका छौँ र अब केही मेन पावरहरू पनि हामीले रिक्रुट गरेका छौँ। अब भोलि पर्सिबाट हामी त्यो उसमा चाहिँ छौँ। अब अहिले धेरै त्यस्तो क्रिटिकल केस हामीसँग छैन, कतिपय भएको चाहिँ हामीले हस्पिटलै पुर्याइरहेका छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। कोरोना महामारीमा तिलोत्तमा र अमरगढी नगरपालिकाको उत्कृष्ट काम, जनताले दिएको सुविधा स्वरूपको गाडीलाई एम्बुलेन्समा परिणत गरियो। चितवनको भरतपुर महानगरपालिकाले सुरु गर्यो कोरोना संक्रमितलाई अस्पताल लैजाने अभियान, ग्रामीण क्षेत्रका संक्रमित महानगरको प्राथमिकतामा आइसोलेसन पनि बनाइदै। कोरोना महामारीले कञ्चनपुरलाई गाँज्यो, महाकाली अस्पतालमा बेड अभाव, इमर्जेन्सीको बाहिर राखेर उपचार हुँदै, सय अभाव हटाउन भीमदत्त नगरपालिका पनि जुट्दै। कपिल वस्तुमा तीव्र गतिमा कोरोना संक्रमण फैलदै, संक्रमित स्वास्थ्य कर्मी नै उपचारमा खटिँदै, स्थानीय सरकार धम्मादम आइसोलेसन सेन्टर बनाउँदै।
र कोरोना कहर बीच पनि भक्तपुरमा शारद मावीको भवन मल्लकालीन शैलीमा बन्दै स्थानीय स्रोत साधनको प्रयोग गरी भवन निर्माण हुँदै जन जनको आशा भरोसा र विश्वासको पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। डबल म्युटेन्टको कोरोना भाइरसको संक्रमणले भारत चपेटामा परेको छ। कोरोना संक्रमण तीव्र बनाउने यो भाइरसले नेपाललाई पनि गाँच्दै लगेको छ। हरेक दिन संक्रमितको संख्या झन्डै 8,000 पुग्न थालेको छ। भारतसँग सीमा जोडिएका जिल्लामा पनि यसले ठूलो असर गरिरहेको छ। नेपालमा लुम्बिनी प्रदेश सबैभन्दा धेरै कोरोनाको चपेटामा छ। प्रदेशको कपिलवस्तु पनि संक्रमणको हटस्पट बनिरहेको छ। सक्रिय संक्रमितको संख्या नै 800 हाराहारीमा पुगिरहँदा स्थानीय सरकार भने महामारी नियन्त्रणमा जुटेका छन्। एकअर्कासँग समन्वय गरेर आइसोलेसन केन्द्र बनाइरहेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। देशभरि कोरोनाको दोस्रो लहरको प्रभाव बढ्दै गइरहेको छ। लुम्बिनी प्रदेशको कपिलवस्तु र छिमेकी जिल्ला रूपन्देही र दाङमा संक्रमितको संख्या तीव्र गतिमा फैलिएको छ। यसको प्रभाव कपिलवस्तुमा पर्न थालिसकेको छ। चैत्र 17 गते संक्रमितको संख्या 0 भएको कपिलवस्तुमा हाल संक्रमितको संख्या 800 हाराहारीमा पुगेको छ। संक्रमितको संख्या बढ्दै जाँदा उनीहरूले उपचारका लागि आइसोलेसन नपाएर घरमै बस्नु परेको छ। केही संक्रमित अक्सिजनको व्यवस्थापन गर्न नसकेर बुटवल भैरवा पुर्याइएका छन्। केही दिन अगाडिसम्म संक्रमितले आइसोलेसन नभएका कारण एम्बुलेन्सभित्र अक्सिजन प्रयोग गरी अस्पतालमा बेड कुर्ने गरेका थिए। बुटवल भैरवा र भीम हस्पिटल र यूसीएमएस गरेर तीन ठाउँ गरेर 16 हस्पिटलमा हुन्छ। अरू चाहिँ अक्सिजन आवश्यकता परेका मान्छेहरू चाहिँ हाम्रो 4 चाहिँ अहिले एम्बुलेन्समा हुनुहुन्छ। उहाँहरू एम्बुलेन्समै अक्सिजन लाएर बुटुलमा कुरिराख्नु भएको छ, बेड कुरिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ अहिले तत्कालकोलाई चाहिँ 2 चाहिँ युसिएमएसमा आज युसिएमएसले 35 बेड एक्सटेन्ड गर्ने कुरा रहेछ, त्यहाँ एडजस्ट गरिदिनुको लागि रिक्वेस्ट गरेका छौँ भने अब अन्य पनि फोन आउने क्रम जारी छ। अब स्थानीय तहहरूको अब सिआइसिटी टिमहरूलाई पनि अलिकति एक्टिभेट गरेर अब कतिपय अवस्थामा सामान्य लक्षणको लागि पनि फोन आइरहेको छ होइन। अहिले पालिकामा अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गर्दै आएका छन्, केही अन्तिम चरणमा छन्। जिल्ला COVID-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकमा पालिकाले अक्सिजन सहितको आइसोलेसन बनाउने प्रतिबद्धता गरे पनि काममा भने ढिलाइ भएको छ। केहीले भने आइसोलेसन निर्माण अन्तिम चरणमा पुर्याएका छन्। उता संक्रमित स्वास्थ्य कर्मी आफै उपचारमा होमिएका छन्। नगरपालिका अन्तर्गत करिब 200 जति अहिले पछिल्लो चरणमा चाहिँ कोभिड पोजिटिभ भएका केसहरू रहेका छन् र हामीले यसलाई चाहिँ अहिलेको कोभिडको कारणले गर्दा समस्या देखिएका श्वासमा समस्या देखिएकालाई अक्सिजन समेत सहितको आइसोलेसनको चाहिँ व्यवस्था चाहिँ गर्दैछौँ र यो चाहिँ भोलिसम्म आइसोलेसनको व्यवस्था चाहिँ पुरा हुन्छ। जिल्लामा अहिले प्रदेश सरकारको सहयोगमा 22 अस्थायी कोरोना अस्पताल सञ्चालनमा आएको छ। यसै गरी मायादेवी गाउँपालिकाले 30 बाणगङ्गा नगरपालिकाले 15 बुद्धभूमि नगरपालिकाले बडहरा क्याम्पस, शिवराजले आधारभूत अस्पताल, विजयनगरले गणेशपुर स्वास्थ्य चौकीमा 18 अक्सिजन सेवा दिने गरी आइसोलेसन सेन्टर निर्माण गरेका छन्। COVID-19 को अवस्था बढ्दो क्रममा छ। अहिले हामी सबै 10 स्थानीय तहहरूलाई चैतको दोस्रो हप्तादेखि नै आइसोलेसन क्वारेन्टाइन तयारी अवस्थामा राख्नु भने तापनि तयारी अवस्थामा राखिसकेको अवस्था थिएन। अहिले फेरि पछिल्लो दिनमा 10 स्थानीय तहमध्ये 7 स्थानीय तहले आइसोलेसन बेडहरू छुट्याएको अवस्था छ र करिब करिब ती 7 स्थानीय तहले अक्सिजन सिलिन्डरसहितको सामान्य यो अक्सिजन सपोर्ट आवश्यक पर्ने
कोभिडका बिरामीलाई सामान्य उपचार गर्न सक्ने किसिमको व्यवस्था मिलाएको छ। जिल्लामा 850 जनामा कोरोना संक्रमण भएको छ। यसै गरी 128 जना निको भई घर फर्किएका छन्। हालसम्म 56 जना संक्रमितले ज्यान गुमाउनु परेको छ। संक्रमण कम गर्नका लागि जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले वैशाख 21 गतेबाट 31 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। संक्रमित स्वास्थ्यकर्मी उपचारमा खटिएका छन्। स्थानीय सरकार अधिकार नदिने, निर्देशन मात्र दिने गरेकोमा असन्तुष्ट भइरहेका छन्। यावत समस्याका बीच पनि काम गरिरहँदा सरकारले भने सहजीकरण गर्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमित बढेपछि धनकुटा नगरपालिका क्षेत्रमा वैशाख मसान्तसम्म निषेधाज्ञा जारी, नगरपालिकामा अत्यावश्यक बाहेकका सेवा पनि बन्द। दाङको तुलसीपुर उपमहानगरपालिकाका एक बहादुर केसीद्वारा आफ्नो जन्मदिनको अवसरमा उपमहानगरपालिकालाई 22 थान अक्सिजन सिलिन्डर प्रदान, संक्रमितको उपचारमा सहयोग पुग्ने। गैर सरकारी संघ संस्थाले सञ्चालित आयोजना तथा कार्यक्रमको विवरण उपलब्ध गराउन ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाको निर्देशन, 5 जेठभित्र विवरण उपलब्ध गराउनु पर्ने। काठमाडौँको चन्द्रागिरी नगरपालिकाको नागढुङ्गामा स्वास्थ्य जाँच केन्द्र स्थापना, काठमाडौँ उपत्यका भित्रिनी सवारी साधनका चालक सहचालक तथा कर्मचारीको स्वास्थ्य जाँच गरिने। समुदायमा कोरोना संक्रमण फैलिएपछि संघीय सरकारद्वारा स्थानीय तहलाई गाउँटोल निसंक्रमण गर्न आग्रह, 23 वैशाखदेखि नै स्थानीय तहले दैनिक आफ्नो गाउँटोल निसंक्रमण गर्नुपर्ने। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा महाकाली अस्पताललाई अक्सिजन खरिद गर्न 20 लाख रुपियाँको चेक प्रदान, संक्रमितलाई अब उपचारमा थप सहज हुने। नवलपुरको गैँडाकोट नगरपालिकाले अक्सिजनसहितको 20 शय्याको आइसोलेसन तयार पार्यो, अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मीको पनि व्यवस्था। भक्तपुरको चाँगुनारायण नगरपालिकाले चाँगुनारायण अस्पताललाई कोभिड अस्पतालमा परिणत गर्ने निर्णय गरेसँगै 3 चिकित्सकले दिए राजीनामा, करारका चिकित्सक भन्दै अस्पताल प्रशासनले पेल्नी गरेको गुनासो। स्याङ्जाको फेदीखोला गाउँपालिकामा कृषकको कृषि उत्पादन बेच्न कृषि एम्बुलेन्सको व्यवस्था, 25 वटा कृषिजन्य वस्तुको पालिकाले न्यूनतम समर्थन मूल्य तोकिदियो। आफ्ना नगरवासीको निशुल्क स्वास्थ्य परीक्षण गर्दै रूपन्देहीको देवदह नगरपालिका, अक्सिजन सहितको 20 बेडको आइसोलेसन सेन्टर पनि सञ्चालन। पछिल्लो समय कोरोनाको हटस्पट बन्दै डन्डेलधुराको अमरगढी नगरपालिका, नगरपालिकाद्वारा नगर प्रमुख र उपप्रमुख चल्ने गाडीलाई एम्बुलेन्स र टिप्परलाई सब वाहन बनाउने घोषणा। चितवनको भरतपुर महानगरपालिकाद्वारा कोरोना संक्रमितलाई अस्पतालसम्म निशुल्क ल्याउने अभियान सुरु, पछिल्लो समय महानगर क्षेत्रमा संक्रमित बढ्दै। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले 50 शय्याको आइसोलेसन सञ्चालनमा ल्यायो, राप्ती समाज अस्पताललाई भाडामा लिएर आइसोलेसन बनाइयो। घरमै गएर स्वाब सङ्कलन गर्दा 500 शुल्क लिन स्थानीय तहलाई स्वास्थ्य मन्त्रालयको निर्देशन, कोरोना परीक्षणको दर बढाउँदै देशभरका स्थानीय तह। संक्रमणको दर बढ्दै गएपछि नुवाकोटको तादी गाउँपालिकाद्वारा 20 शय्याको आइसोलेसन कक्ष तयार, पालिकामा अत्यावश्यक बाहेकका सेवा बन्द। गाउँटोल निसंक्रमण गर्न सङ्घीय सरकारले गरेको परिपत्रप्रति गाउँपालिका महासङ्घले जनायो आपत्ति, प्रदेश र सङ्घीय सरकारले सहयोग नगरेको गुनासो। इटरी उपमहानगरद्वारा औषधि पसलहरूमा अनुगमन, सर्जिकल मास्क 5 रुपियाँ भन्दा बढीमा नबेच्न, मेडिकल सञ्चालकहरूलाई निर्देशन। कैलालीको गोदावरी नगरपालिका स्थित गेटामा निर्माणाधीन मेडिकल कलेजमा कोरोना संक्रमितका लागि आइसोलेसन सेन्टर सञ्चालन, स्थानीय प्रशासनले रेखदेख र नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने। काठमाडौँ महानगरपालिकाद्वारा कोरोना नियन्त्रणका लागि सार्वजनिक स्थान अस्पताल लगायतका क्षेत्रमा निसंक्रमण गर्न सुरु, उपत्यकामा दैनिक कोरोना संक्रमित बढ्दै। र नगरभित्र कोरोना संक्रमित बढेपछि रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा नगर प्रमुख र उपप्रमुख चल्ने गाडी एम्बुलेन्समा परिणत।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। कोरोना महामारीमा तिलोत्तमा र अमरगढी नगरपालिकाको उत्कृष्ट काम, जनताले दिएको सुविधा स्वरूपको गाडीलाई एम्बुलेन्समा परिणत गरियो। चितवनको भरतपुर महानगरपालिकाले सुरु गर्यो कोरोना संक्रमितलाई अस्पताल लैजाने अभियान, ग्रामीण क्षेत्रका संक्रमित महानगरको प्राथमिकतामा आइसोलेसन पनि बनाइदै। कोरोना महामारीले कञ्चनपुरलाई गाँज्यो, महाकाली अस्पतालमा बेड अभाव, इमर्जेन्सीको बाहिर राखेर उपचार हुँदै, सय अभाव हटाउन भीमदत्त नगरपालिका पनि जुट्दै। कपिल वस्तुमा तीव्र गतिमा कोरोना संक्रमण फैलदै, संक्रमित स्वास्थ्य कर्मी नै उपचारमा खटिँदै, स्थानीय सरकार धम्मादम आइसोलेसन सेन्टर बनाउँदै। र कोरोना कहर बीच पनि भक्तपुरमा शारदा माविको भवन मल्लकालीन शैलीमा बन्दै, स्थानीय स्रोत साधनको प्रयोग गरी भवन निर्माण हुँदै। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। भक्तपुर नगरपालिकाको वडा नम्बर 2 यलाच्छे स्थित शारदा माध्यमिक विद्यालयको भवन मल्लकालीन शैलीमा पुननिर्माण हुने भएको छ। 2072 साल वैशाख 12 गतेको महाभूकम्पले क्षति पुर्याएको भवन मल्लकालीन शैलीमा पुननिर्माण हुने भएको हो। भक्तपुर दरबार क्षेत्रको 900 चोकको भित्र रहेको हुँदा विद्यालय भवन पनि मल्लकालीन शैलीमा बनाउन लागि हो। इट्टा ढुङ्गा काठ माटोको जोडाईमा घर तथा भवन बनाउनु मल्लकालीन शैली हो। त्यसैको स्वरूपमा विद्यालय पुननिर्माण गर्न लागि हो। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। मल्लकालीन शैलीमा निर्माण भएका घरहरू बिरलै देख्न र भेट्न पाइन्छ। अधिकांश घर अहिले नयाँ शैलीमा निर्माण भएका छन्। उपत्यका मल्लकालीन शैलीका घर मासिएर गइसके, कतै कतै संरक्षण भइरहेका थिए, त्यो पनि 72 सालको भूकम्पले भत्काइदियो। अहिले यस्तै मल्लकालीन शैलीमा घर बनाउने हुटहुटी चलेको छ, जसको सुरुवात भक्तपुर नगरपालिकाले गरेको छ। नगरपालिकाको वडा नम्बर 2 स्थित यालाछेमा रहेको शारदा माध्यमिक विद्यालयले भवन निर्माणको लागि माटो र इट्टाको प्रयोग गरेर विद्यालय बनाउँदैछ। बढ्दो आधुनिकीकरणमा मौलिकपन संरक्षण गर्नको लागि विद्यालयले माटोबाटै भवन निर्माण गरेको हो। 2013 सालमा स्थापना भएको विद्यालय माटोबाट बनेको थियो। 2072 सालमा आएको भूकम्पमा पनि विद्यालयको पुरानो भवन क्षति भयो। भवनकै कारण विद्यार्थीको सङ्ख्यामा पनि कमी आयो। परम्परागत शैलीको जगेर्ना गरी स्थानीय स्रोत साधनको प्रयोग गरी भवन निर्माण गर्न नगरपालिका जुटेको छ। हामीले पुर्खाको इज्जत जोगाउनुपर्छ, परम्परागत संरचना जोगाउनुपर्छ, हाम्रो मौलिक शैली जोगाउनुपर्छ भन्ने धेरैले भनेको सुन्छौँ। त व्यवहारमा हेऱ्यो भने भक्तपुर नगरपालिका बाहेकको व्यवहारमा हेर्ने हो भने अधिकांश ठाउँमा चाहिँ माटो भनेको गाह्रै भइसक्यो। विद्यालयको भवन बलियो बनाउन रसायुक्त गुणस्तरीय माटोको प्रयोग गरिएको छ। सूर्यविनायक नगरपालिकाको सिफाटोलबाट माटो ल्याइएको छ। 24 इन्चको पर्खाल बनाइएको छ। टिकाउ भवनका लागि नस अर्थात् पर्खालको बिच बिचमा तेर्सो पारी राखिएको काठको प्रयोग गरिएको छ। नसलाई झ्यालको तलमाथि बिचमा राखिन्छ, यसले झ्याललाई स्थिर बनाउने विश्वास उनीहरूको छ। माटोबाटै सस्तो र भरपर्दो भवन बनाउन सकिन्छ भन्ने चेतना फैलाउनको लागि माटोले भवन बनाइएको छ। अब प्राइभेट घरहरूलाई हामीलाई भन्न गाह्रो हुन्छ, तिमी यसरी घर बनाऊ, माटोको घर बनाऊ भन्न गाह्रो हुन्छ हामीलाई, होइन।
अनि त्यो टेक्नोलोजी बचाउनु पर्यो भन्ने यहाँ धेरै कुरा भएपछि ल त्यसमै माटो भए माटोले बनाउने भनेर हामीले गरेको हो त्यसलाई होइन यो प्रविधि बचाउने हिसाबले फेरि यसको अर्थ यो होइन कि माटोको घरलाई हेर्दै नहेरिकन बलियो नबनाइकन हामीले बनाएको भन्ने चाहिँ होइन। भवन निर्माणको लागि सङ्घीय सांसद कोष र प्रदेश सांसद कोषबाट 65 लाख रुपियाँ विनियोजन गरिएको छ। विद्यालयले विद्यार्थीको संख्यालाई भन्दा गुणस्तरीय शिक्षालाई प्राथमिकता दिँदै आएको छ। माटोको भवन बनाएकोले अभिभावकको समेत असन्तुष्टि आएको थियो, तर भवन कसरी बन्दैछ भने विद्यालयले अभिभावकलाई समेत सचेत बनाउँदै आएको छ। अब अभिभावक र जनमानसहरूको चाहिँ यो अलिकति माटो जोडाइको मुह चाहिँ खट्दै गइरहेको हुनाले अलिकति उहाँले अविश्वास चाहिँ पक्कै गरेकै हो। तर हाम्रो जुन नक्सा अनि हाम्रो अडसिजू भयो अनि इन्जिनियर साहबहरूको उहाँहरूले दिएको जुन डिजाइनहरू र अनि हामीले जुन चुकुलदेखि लिएर चाहिँ हामीसँग भएको हाम्रै नगरमा भएका विभिन्न सम्पदाहरू यसरी बन्ने हो। परम्परागत शैलीमा घर तथा भवन बनाउँदा आधुनिक शैलीको भन्दा लागत बढे पनि यो सयौँ वर्ष टिक्ने दावी गरिएको छ। सिमेन्टको आयु 50 देखि 80 वर्ष मात्रै मानिने भएको हुँदा भवन बलियो बन्ने विश्वास पनि गरिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं, मूल खबर पुनः एकपटक। कोरोना महामारीमा तिलोत्तमा र अमरगढी नगरपालिकाको उत्कृष्ट काम, जनताले दिएको सुविधा स्वरूपको गाडीलाई एम्बुलेन्समा परिणत गरियो। चितवनको भरतपुर महानगरपालिकाले सुरु गर्यो कोरोना संक्रमितलाई अस्पताल लैजाने अभियान, ग्रामीण क्षेत्रका संक्रमित महानगरको प्राथमिकतामा आइसोलेसन पनि बनाइदै। कोरोना महामारीले कञ्चनपुरलाई गाँज्यो, महाकाली अस्पतालमा बेड अभाव, इमर्जेन्सीको बाहिर राखेर उपचार हुँदै, सय अभाव हटाउन भीमदत्त नगरपालिका पनि जुट्दै। कपिलवस्तुमा तीव्र गतिमा कोरोना संक्रमण फैलदै, संक्रमित स्वास्थ्य कर्मी नै उपचारमा खटिँदै, स्थानीय सरकार धम्मादम आइसोलेसन सेन्टर बनाउँदै। र कोरोना कहर बेच पनि भक्तपुरमा शारदा माविको भवन मल्लकालीन शैलीमा बन्दै, स्थानीय स्रोत साधनको प्रयोग गरी भवन निर्माण हुँदै। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एपी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।